ऋषि धमला भन्ने एक यस्ता मानिस तपाईँ जब जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईँप्रति हाँस्छ सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बोल्ला साला सिए भन्दा के गर्नुपर्छ थाहा छ? एउटा विषयमा फेरि भयो सबै विषय दिनुपर्छ 8 वर्ष 10 वर्ष 9 वर्ष कति वर्ष लाग्छ कति वर्ष लाग्छ तब भन्छ सिए भनेर गयो तर यही बाउला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो। यही बाउला हो जसले भन्यो कि हैन मलाई कसैले पनि फुटाउन सक्दैन। बस त्यसपछि मान्छे उहाँको तारिफ गर्छ। त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु। त्यही भएर म अहिले त्यो एउटा मेरो घरमा ऐना राखेको छु। कहिलेकाहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु। अब राम्रो कुरा गर्नुस्। मलाई कसैले सोध्दाखेरि तेरो के छ हाल खबर भन्दाखेरि म मेरो ऋण सम्झिन म मेरो लागेको अलिकति दुखेको जिउ सम्झिदिन म पुरा एउटा जवाब दिन्छु। अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु। तपाईले जीवनमा पनि सोच्नु भएको अनि म भन्छु खुर्सानी रोपेर सुन्तला फल्दैन। मैले अहोरातमा सुन्तला बन्नको निमित्त बिउ रोपेको हो अनि आज सुन्तला बने त के अचम्म मान्नु। म भात खाने थालमा सुन्न टिभी देख्छु। क्यामेराको साथीहरूले पछाडि बसेको साथीहरूलाई पनि साथ दिनु होला। वास्तवमा क्यामेराको लागि बोल्न आएको होइन तपाईँहरूको लागि बोल्न आएको हो। क्यामेराका मित्रहरूले चाहिँ अहिले प्रत्यक्ष हेर्ने हाम्रो साथीहरूलाई अलिकति साथ दिनुहुन्छ। अब होमा हो चाहिँ मिलाएर सुन्नुहोस्। माइक छेउमा छ म बिचमा सबै ओके। नाउ सबैलाई नमस्कार। म चाहिँ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको फ्यान। म यहाँ उपस्थित मानिसहरूको मध्येमा आई थिङ्क म चाहिँ सबैभन्दा कान्छो जेनेरेसन हो। मलाई चाहिँ आफू कान्छो भइरहन मन लाग्छ किन भन्दाखेरि फुर्किन पाइने सानोतिनो गल्ती गर्न पाइने अनि गल्ती गरेपछि भइगयो नि त माफ गरिदिनुहोस् न भन्न पनि पाइने। जीवनको मेरो सबैभन्दा एउटा उद्देश्य नै त्यही हो कि म सानो नै भइरहँ तर तुच्छ कहिले पनि नहुँ। व्यक्तिगत तवरले रूपपाङ्गत कटवाल सरको ठुलो फ्यान छ। आमा बिगेस्ट फ्यान अफ योर्स। मलाई पनि नेपाली सेनामा भर्ती हुने बडा ठुलो रहर थियो। 16 वर्ष उमेरमा पुगेका प्रत्येक केटाहरूलाई यदि सोध्ने हो भने त्यो युनिफर्म प्रतिको लगाव छुट्टै हुन्छ र मलाई त्यो विचित्रै थियो। समय परिस्थितिका कारणले गर्दा सायद म त्यसमा जोइन हुन पाइनँ तर म अहिले पनि अथक रूपमा देशकै निमित्त लडिन तयार छु र मानार्थ भए पनि कुनै समय मानार्थ भए पनि यो संस्थासँग जुट्ने मेरो ठुलो इच्छा छ र त्यो इच्छा भगवानले पुरा गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। ऋषि धमला दाइ थ्याङ्क यू भेरी मच। दाइ आइदिनु भएको छ। यो कार्यक्रमको अर्को शोभा बढेको छ। म आज तपाईहरुलाई हँसाउने मात्र होइन कि मेरा मनका भावनाहरू पोखेर जान्छु ताकि तपाईको आगामी दिनमा तपाईले केही गर्न खोज्दाखेरि कतै तपाईले सोच्दाखेरि मेरा बोलीहरू तपाईको मानसपटलमा कहीँ गुन्जमान भए भने र त्यो गुन्जमान भएका शब्दहरूले तपाईलाई झझल्कायो भने त्यस वखत मैले बोलेका चीजले सार्थकता पायो भन्ने कुरामा म विश्वास गर्छु। म ऋषि दाइसँग बडा प्रभावित मानिस हो।
जिन्दगीमा साँच्चीकै कुरा, जिन्दगीमा दुई चिज गर्नुपर्छ साथी। जीवनमा गर्ने भनेको दुई चिज हो, कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। त्योभन्दा दुईटा विकल्प छैन जीवनमा। ऋषि धमला भन्ने एक यस्ता मानिस, तपाईँ जब जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईँप्रति हाँस्छ, सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बौला मान्छे पनि बोला बोला गर्छ, कमेडियन हुन्छ। सुरुमा मान्छे हाँस्छन् तपाईँबाट। एसएलसी दिइसकेपछि के भन्ने भनेर सोद्धाखेरि होइन, +2 पास गरे, आर्मीमा जान पाइएन, सीए बनिसकेपछि पैसा कमाइन्छ भन्ने सुनेको थिएँ सीए। अनि मेरो काका एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो त के भन्छस् भनेर। मैले पनि आँट गरेर सीए भन्दै। मैले के आँट गरेर सीए भनेको थिएँ, मेरो काकाले मलाई बमबारी गर्न थाल्नु भयो। भन्छ सीए कसरी हुन्छ, सीए भन्दा के गर्नुपर्छ थाहा छ? एउटा विषयमा फेल भयो सबै विषय दिनुपर्छ, 8 वर्ष 10 वर्ष 9 वर्ष कति वर्ष लाग्छ, कति वर्ष लाग्छ, तब भन्छ सीए भनेर भयो भन्दियो। भन्नुभन्दा अगाडि नै बमबारी गरे। केही वर्षपछि त्यो मेरो अर्को कार्यक्रमलाई फोन आइरहेको छ, म एकछिन उठाएर म बिजी छु भनिदिन्छु है। उहाँलाई पनि खाउनु पऱ्यो, म व्यस्त मान्छे। आइहाले भने छोरा मान्छेको आइहाले र छोरी मान्छेको तयार भइहाल्यो भने कहिले पनि हुँदैन। छोरा मान्छेले चाहिँ आइहाले भन्छ कहिले आउँदैन, छोरी मान्छेले तयार भइहाल्यो भन्छ कहिले तयार भइहाल्यो। सो म जब सीए बन्छु भनेर भने मेरो काकाले यति गाली गर्नुभयो, त्यहाँ टोलै ल्याएर सीए बन्दिनँ। मैले यहाँबाट मास्टर्स पास आउट गरेँ। मास्टर्स पास आउट गरेको केही वर्षमा म चार्टर्ड एकाउन्टेन्टहरूलाई पढाउन थालेँ। म नेपाली बोर्डमा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। अनि मैले भने कि सर यिनीहरू सीए बनिरहेछन्, म त कहिल्यै सीए बनिसक्दिनँ। यतामा काकाको कुरा सुने, तर आज पनि म सीए नै हो, कमेडियन एक्टर। सो मैले के भने भन्दाखेरि सुरुमा मानिस हाँस्छन् तपाईँको लक्ष्य देखेर। रूपबहादुर कटुवाललाई पनि धेरैले बौला भने, तर एक बौला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो। यही बौला हो जसले भन्यो कि होइन मलाई कसैले पनि फुटाउन सक्दैन, बस त्यसपछि मान्छे उहाँको तारिफ गर्छ। दुईटा फेज, पहिला तपाईलाई कसैले पनि पत्याउँदैन, दोस्रो फेज तपाईलाई मान्छेले विश्वास गर्न थाल्छन्, तेस्रो फेज तपाईँ उभिनुस् सबै उभिन थाल्छन्, तपाईँ बस्नुस् सबै बस्न थाल्छन्। त्यसकारण हामी पहिल्यै फेजमा पुगिन्छौँ साथी। कोही हाँस्यो भनेर हामी छोडिदिन्छौँ। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउँथ्यौँ। सो जीवनमा सबैभन्दा ठुलो कुरा के भन्दाखेरि तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। सेल्फ टक इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ, समाजले, देशले, अरू मानिसले, छिमेकीले तपाईँको बारेमा के कुरा गर्छ त्यो गौण मान्य हो।
तपाईले आफूसँग कस्तो कुरा गर्नुहुन्छ त्यो बडा इम्पोर्टेन्ट कुरा छ। त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु। त्यही भएर म अहिले त्यो एउटा मेरो घरमा ऐना राखेको छु। कहिलेकाहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु। त्यो सुन्दर देखिएको बेलामा म आफैलाई भन्छु यति राम्रो मान्छे, यति राम्रो देखिएको मान्छे तैँले नराम्रो काम गर्नु हुँदैन बाबु। कुनै दिन त्यही ऐनामा म कस्तो घिनलाग्दो देखिन्छु। अनि मैले भन्छु ओहो मेरो यो नराम्रो रूप लुकाउनलाई भए पनि मैले राम्रो काम गर्नुपर्छ, त्यही भएर म फेरि राम्रो काम गर्छु। त्यसकारण तपाईँलाई आज भन्न चाहन्छु तपाईँ आफ्नो बारेमा के बोल्नुहुन्छ त्यो बडा मायने राख्छ। आफ्नो बारेमा के विश्वास राख्नुहुन्छ त्यो बडा मायने राख्छ। मलाई आजकल पत्रकार साथीहरूले सोध्छन् तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर? रिस्ताइ लाग्यो। तपाईँले जीवनमा कहिले सोच्नु भएको थियो? अनि म भन्छु खुर्सानी रोपेर सुन्तला फल्दैन। मैले अहोरातमा सुन्तला बन्नको निमित्त बिउ रोपेको हो अनि आज सुन्तला बने त के अचम्म मान्नु। म भात खाने थालमा सुन्न टिभी देख्थे साथी। जब तपाईँ आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार। हाफाटे मनले आदि मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन। त्यसकारण कि जित्नुस् कम्प्लिट जित्नुस् कि हार्नुस् कम्प्लिट हार्नुस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ तपाईँलाई कुनै विस्मात हुँदैन। जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो। त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस्। हाम्रो नेपालमा कस्तो चलन छ भने के याद राख्नुमा के प्रचण्डले सानो विप्लवको बन्द योको अनेक थरी कुराहरू थाल्छौँ। त्यसको भाइब्स तपाईँमा आउँछ। मलाई कसैले सोध्छन् तपाईँ के छ खबर भने भन्दाखेरि म चाहिँ जवाब दिने गर्छु सर म तपाईँको एकदम ठुलो फ्यान रहेछ साँच्ची के भन्नु साँच्ची म तपाईँको प्रत्येक कार्यक्रमहरू हेर्छु र तपाईँ लोकदोहोरी फोहोरी हुन्छ भन्ने मान्छेलाई बडो राम्रो जवाब दिनुभएको छ साँच्ची के। हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो। हामीलाई यही मनपर्छ। यी तालीहरू त्यसले भनिसक्यो। तपाईँले त्यो घिन्की नाइकिनलाई बडा प्रिय साथ अपनाउनु भएको छ र सबैलाई यो हाम्रो भन्नुभएको छ, जुटाउनु भएको छ। धेरै धेरै धन्यवाद। बडा कस्तो राम्रो राम्रो काम गर्नुभएको छ तपाईँले। म त्यही भनिरहेको थिएँ कि के छ तेरो हाल खबर? कहिले राम्रो कुरा गर्नु। अब राम्रो कुरा गर्नुहोस्। अब राम्रो कुरा गर्नुहोस्। मलाई कसैले सोद्धाखेरि तेरो के छ हाल खबर भन्दाखेरि म मेरो ऋण सम्झिन मेरो लागेको अलिकति दुखेको जिउ सम्झिदिन म पुरा एउटा जवाब दिन्छु। अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु। अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु भनेर भन्यो। त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यसपछि थाहा पाउनुहुन्छ त्यो सुन्ने मान्छे तपाईँको साथी हो कि दुश्मन हो। साथी हो कि स्याबास अझै राम्रो गर्दै जानुपर्छ भन्छ। नम्बर मान्छे हो भने अमिलो अनुहार लाग्छ। अनि त्यसको अनुहारको निम्ति आफ्नो दिन किन खराब गर्नुहोस्? आफ्नो राम्रो भन्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले पत्रकार बनेर आफैलाई धेरै पटक प्रश्न सोधिसकेको छु क्या। किन भन्दाखेरि मैले आफ्नो सपना बडा राम्रोसँग बाँच्छु। अझ बाँच्दै छ। जब तपाईँ राम्रो खेल खेल्दै जानुहुन्छ खेलका मैदान ठुलो हुँदै जान्छ साथी। खेल सुरु गर्नुहोस्। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ। लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो यसले त 5 कदम मात्र देखिन्छ गुरु। कसरी हिँड्यो? घनघोर जङ्गल छ। यो लालटिनले त 5 कदम मात्र देखिन्छ म कसरी हिँड्नु गुरु?
घनघोर जङ्गल छ, अर्को शिष्यले पुरै जङ्गल घुमेर आयो। भन्यो कसरी घुमिस्? 5 कदमसम्म हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे। हिँड्दा हिँड्दै पुरै जङ्गल तय गरे। जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्। बहानाबाजीको टाइम छैन अब बहानाबाजीको टाइम छैन। किन भन्दाखेरि जिन्दगीमा तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन, पहिला ढोका देखिन्छ, त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो। ढोकासम्म हिँड्नुहोस्, त्यसपछि गेट देखिन्छ, गेटसम्म हिँड्नुहोस्, त्यहाँबाट बस समात्नुहोस्, बस अब हिँड्छ। हामी कम्प्लेन गर्छौँ के कम्प्लेन, यो त्यो यस्तो भएन। फेरि एउटा साथी थियो, एउटा ज्योतिष आएर मलाई पास हुन्छु कि फेल हुन्छु भन्यो भने पढ्दै पढ्दिनँ भन्थ्यो। किन भनेको पास हुन्छस् भने पढ्नै परेन, फेल हुन्छस् भने पढेर के हुन्छ। त्यो काम नगर्न जान्ने मान्छे, काम नगर्न चाहने मान्छेको हजार भाग हुन्छ। कतिले भन्छ नेपालमा राम्रो यो छैन, राम्रो त्यो छैन, राम्रो त्यो छैन। म भन्छु यार तपाईहरु त्यसलाई कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, र म त्यसलाई त अपर्च्युनिटीको रूपमा हेर्छु। कसैले भन्यो राम्रो कलाकार छैन, भएको भए त कम्पिटिसन हुन्थ्यो, छैन त म बन्न सक्छु, छैन त म बन्न सक्छु नि। सो मैले जाँदा जाँदै एउटा कुरा भन्छु तपाईहरुलाई, सबैभन्दा ठुलो कुरा विश्वास हो। सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईले जे गरिरहनु भएको छ त्यसमा विश्वस्त हुनु होला, एक ढिक्का भएर विश्वस्त हुनु होला। न्युयोर्कमा एकजना मान्छे नाचे कि पानी पर्ने, जाँदा जाँदै भनिरहेको छु मैले यो कुरा गाँठो पारेर राख्नु होला। जब जब विश्वास डगमगिन्छ यो कुरा याद राख्नु होला। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने, के तरिका हो भाइ, नाच्छ पानी पर्छ, यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ, नाच्छ पानी पार्छ, गजब के तरिका के हो ऋषिदाई भन्नुहोस्। जनता त अब जान्नै चाहन्छ। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने, सब आश्चर्यचकित भए। यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे, अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्न। त्यसले दुईटा चिज भन्यो साथी, त्यसको जवाफले हामी सबैको जिन्दगी बदलिन्छ। त नाच्ने बित्तिकै कसरी पानी पर्छ भनेर भन्दाखेरि उसले जवाफ दियो कि मलाई यो विश्वास छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा यो विश्वास छ कि म नाचेपछि पानी पर्छ। मलाई यो विश्वास छ कि म नाचेपछि पानी पर्छ र तबसम्म नाच्छु जबसम्म पानी पर्दैन। तो विश्वास राख्नुहोस् आफूमाथि, र त्यो विश्वासलाई ठुलो नबनाउनुहोस्, कमजोर नबनाउनुहोस्, कर्म गर्नुहोस्। Wish you all the best, my friend. Have a great life. This is just the beginning. This is just the beginning. And let's celebrate this beginning. Wish you all the best. Have a great future. Thank you very much.